नमस्कार सम्पूर्णलाई, सबैको तयारी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज हामीले खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी केही सूचना लिएर प्रस्तुत भएका छौँ। यो रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन तथा होटल व्यवसाय व्यवस्थापन प्रतिष्ठानले जारी गरेको प्रकाशन रहेको छ। र यो सूचना प्रकाशन मिति भनेको आज 17/10/16 रहेको छ। र यसमा थुप्रै पदहरू रहेका छन्, जसमा 19 कुल पदहरूमा यो दरखास्त आह्वान गरिएको छ, जसमध्ये तपाईँले यदि अधिकृतसम्मको लागि यदि तपाईँको फर्म भर्नुहुन्छ भने तपाईँको 1200 लाग्छ भने, यदि सहायक स्तरका लागि तपाईँको 600 दस्तुर लाग्ने गर्दछ। र तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ विज्ञापन नम्बर सहित तह अनुसारको कुल पदहरू पनि राखिएको छ। यसलाई म संक्षेपमा पढ्छु विस्तारमा। त्यसै गरी हाम्रो विज्ञापन नम्बर 9 रहेको छ प्रशिक्षक र 6 तहको अधिकृत स्तरको। यसमा प्राविधिक ट्राभल एन्ड रिसर्च सेवा समूह रहेको छ, जसमा कुल पद सङ्ख्या 3, जसमध्ये खुल्लामा 2 र समावेशीमा 1, समावेशीतर्फ महिलामा 1 रहेको छ। त्यसै गरी शाखा अधिकृत पदको 6 तहमा अधिकृत स्तरको रहेको छ, र जसमा प्रशासन सामान्य प्रशासनतर्फ 2 कुल पद सङ्ख्या रहेको छ, जसमध्ये खुल्लामा 1 र समावेशी महिलातर्फ 1 रहेको छ। र त्यसै गरी प्रशिक्षक यो 6 तहको लागि प्राविधिक होटल फुड प्रोडक्सन एन्ड कन्ट्रोल पेस्ट्रीको लागि कुल पद सङ्ख्या 4 रहेको छ, जसमध्ये खुल्लामा 2 पद र त्यसै गरी समावेशीतर्फ महिलामा 1 र आदिवासी जनजातितर्फ 1 रहेको छ। त्यसै गरी हाम्रो प्रशिक्षकतर्फ अधिकृत स्तरकै प्राविधिक होटल फुड एन्ड बेभरेज भन्ने रहेको छ, जसमा हाम्रो कुल पद सङ्ख्या 3 र जसमध्ये खुल्लामा 2 र समावेशी महिलातर्फ 1 रहेको छ। त्यसै गरी प्रशिक्षक 3 अधिकृत स्तरतर्फ नै विज्ञापन नम्बर 13 प्राविधिक होटल एकोमोडेसन भनेर रहेको छ। यसमा कुल पद सङ्ख्या 3 रहेको छ भने, जसमा खुल्ला 2 र समावेशी 1 रहेको छ। त्यसै गरी हाम्रो विज्ञापन नम्बर 14 रहेको छ लेखा अधिकृत 6 तहको प्रशासन लेखातर्फ 1 पद सङ्ख्या रहेको छ, जसमा खुल्लामा 1 मात्रै रहेको छ। र त्यसै गरी 15 विज्ञापन नम्बरमा अधिकृत रिसोर्स सेन्टर भनेर रहेको छ, जसमा प्राविधिक लाइब्रेरी भनेर रहेको छ स्तर समूह, र जसमा कुल पद सङ्ख्या 1 खुल्लातर्फ मात्रै रहेको छ। र विज्ञापन नम्बर 16 वरिष्ठ सहायक 5 तहको सामान्य प्रशासनतर्फको खुल्लातर्फ 1 पद सङ्ख्या माग गरेको छ। त्यसै गरी 4 तहको सहायक प्रशासन सामान्य प्रशासनतर्फ कुल हाम्रो महिलातर्फ मात्रै 1 कुल पद सङ्ख्या रहेको छ, जसमा महिलाले मात्रै यसमा पद रहेको छ, खुल्लामा यसको छैन। त्यसै गरी सेवाको किसिम भनेको स्थायी रहेको छ। त्यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू भनेको विज्ञापन नम्बर 9 लागि, हाम्रो विज्ञापन नम्बर 9 भनेको प्रशिक्षक अधिकृत स्तर प्राविधिक ट्राभल एन्ड रिसर्च तर्फको लागि, तपाईँले कुनै पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट टुरिज्म म्यानेजमेन्ट विषयमा स्नातकोत्तर तह उत्तीर्ण वा ब्याचलर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट उत्तीर्ण भई कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्दछ, र कम्प्युटर विषयमा कम्तीमा 1 अध्ययन वा आधारभूत तालिम गरेको हुनुपर्दछ। त्यसै गरी विज्ञापन नम्बर 10 लागि, यहाँ विज्ञापन नम्बर 10 रहेको छ शाखा अधिकृतको, र यसको लागि तपाईँले स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण र कम्प्युटर विषयमा 1 अध्ययन गरेको हुनुपर्दछ। त्यसै गरी 11, 12, र 13 लागि प्रशिक्षक यो भनेको फुड प्राविधिक होटल सम्बन्धी विभिन्न यहाँ जानकारी रहेको छ, फुड प्रोडक्सन, त्यसै गरी फुड एन्ड बेभरेज र एकोमोडेसन, यिनीहरूको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता भनेको कुनै पनि संस्थाबाट होटल म्यानेजमेन्ट विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको वा होटल म्यानेजमेन्ट विषयमा स्नातक तह उत्तीर्ण गरी कुनै विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्दछ, र यसमा पनि कम्प्युटर विषयमा कम्तीमा 1 अध्ययन गरेको हुनुपर्दछ। त्यसै गरी विज्ञापन नम्बर 14 लागि, 14 भनेको हाम्रो लेखा अधिकृत रहेको छ प्रशासनतर्फ, र 14 लागि तपाईँले कुनै पनि संस्थाबाट म्यानेजमेन्ट, व्यापार प्रशासन, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन सम्बन्धी कुनै पनि विषय लिई स्नातकोत्तर तह पास गरेको हुनुपर्दछ, र कम्प्युटर विषयमा कम्तीमा तपाईँले 1 अध्ययन र आधारभूत तालिम गरेको हुनुपर्दछ हाम्रो लेखा प्रशासनतर्फको लागि। त्यसै गरी विज्ञापन नम्बर 15 लागि अधिकृत रिसोर्स सेन्टरको लागि, तपाईँले
शिक्षण संस्थाबाट लाइब्रेरी साइन्समा स्नातकोत्तर तह उत्तीर्ण वा लाइब्रेरी साइन्समा स्नातक तह उत्तीर्ण भई कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण वा कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण र लाइब्रेरी विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्दछ र त्यसै गरी कम्प्युटर विषयमा पनि तपाईँले 1 महिनाको अध्ययन गरेको हुनुपर्दछ। त्यसै गरी विज्ञापन नम्बर 16 को लागि वरिष्ठ सहायक प्रशासनतर्फको लागि 5 औँ तहको यसको लागि तपाईँले प्रवीणता तह वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्दछ र त्यसै गरी कम्प्युटर विषयमा 1 महिनाको आधारभूत तालिम र कम्प्युटरमा अङ्ग्रेजी र नेपालीमा कार्य गर्न सक्ने खालको हुनुपर्दछ। त्यसै गरी हाम्रो विज्ञापन नम्बर 16 को लागि रहेको छ, विज्ञापन नम्बर 17 को लागि, माफ गर्नुहोला, 17 को लागि यसमा तपाईँले एसएलसी पास गरेको र कम्प्युटर विषयमा कम्तीमा 1 महिनाको अध्ययन वा आधारभूत तालिम प्राप्त गरी कम्प्युटरमा अङ्ग्रेजी र नेपालीमा कार्य गर्न सक्ने यसको शैक्षिक योग्यता रहेको छ। त्यसै गरी यो शैक्षिक योग्यताहरू रहेका थिए र समावेशीतर्फ दरखास्त भर्दा पनि तपाईँले त्यसको सिफारिस पनि समेट्नुपर्ने गर्दछ। र त्यसै गरी हाम्रो अरू भनेको उम्मेदवारको उमेरको हद, उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्म भनेको सहायक स्तर तह 4, 4, 4 र 5 औँको पदको लागि आवश्यक न्यूनतम भनेको उमेर 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्दछ र त्यसै गरी अधिकृत स्तरको लागि अप्राविधिक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र अधिकृत स्तर प्राविधिक पदको लागि 21 वर्ष पुरा भएको र 40 वर्ष ननागेको हुनुपर्दछ र महिला र अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष हुनेछ र तपाईँले दरखास्त फारम भर्ने अवधि भनेको मिति 2077/10/16 2077/11/6 मात्र रहेको छ। 21 दिनको यो अवधि रहेको छ र दोब्बर दस्तुर भनेको तपाईँको 7 देखि 13 गतेसम्म रहनेछ। यसपछि आएको कागजातहरूको मान्य हुने छैन र यो छनौट भनेको तपाईँको लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताबाट हुने गर्दछ र त्यसै गरी यो हुने मितिहरू तपाईँले जानकारी पाउनुहुनेछ र यति नै रहेको थियो जानकारीहरू। यदि तपाईँले पाठ्यक्रमको बारेमा केही जानकारी लिनु छ भने अफिसियल वेबसाइट रहेको छ www.nathm.edu.np रहेको छ, यसमा तपाईँले बुझ्न सक्नुहुनेछ। यो तपाईँको पदपूर्तिको आह्वान रहेको थियो, तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सिनुहोला र तपाईँहरूको यदि पुगेको छ भने यसमा तपाईँहरूको न्यूनतम योग्यता यदि छ भने तपाईँहरूले यसमा दिन सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छु, हस्त, नमस्कार, जय नेपाल।